नमस्कार। विभिन्न व्यक्तित्व र क्षेत्रलाई जोड्ने कार्यक्रम आवाज यहाँहरूको साथमा छ। म गजुरधन राई। अमेरिकी सहयोग एमसिसी अहिले राष्ट्रमा निकै चर्चाको शिखरमा छ। खास गरी राजनीतिक वृत्तमा यसको निकै चासो र चर्चा भएको छ। यद्यपि एमसिसीको बारेमा अझै राजनीतिक वृत्तमा मतैक्यता हुन सकिरहेको छैन, त्यसो त आम जनस्तरमा समेत यसप्रतिको चासो उत्ति नै बढेको देखिन्छ। त खास गरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी यसलाई कसरी बुझ्नुपर्दछ र यसको समाधान कसरी खोज्नु पर्दछ, बहसकै रूपमा साँच्चै अगाडि बढ्ने हो भने जनस्तरमा यसले नकारात्मक परिणाम ल्याउन सक्ने सम्भावना पनि देख्न सकिन्छ। त यसै सन्दर्भमा कुराकानी गर्न कार्यक्रमको साथमा हुनुहुन्छ। उहाँको बहुआयामिक पहिचान छ। पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ, यति मात्र होइन पूर्व राजदूत हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ। समग्रमा उहाँको धेरै पहिचान छ। यस्ता व्यक्तित्वलाई कार्यक्रमको साथमा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ पूर्व राजदूत डाक्टर युवराज खतिवडा। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हवस्, धन्यवाद। अहिले कस्तो जाति नै हुनुहुन्छ यो कोरोना महामारी बिचमा? ठिक छु। करिब करिब 9 महिना झन्डै अमेरिकाको राजदूत पद सम्हालेर आइसक्नु भएपछि अहिले के गर्दै हुनुहुन्छ? स्वाभाविक रूपमा मेरो रुचि अध्ययन अनुसन्धान हो र केही नीतिगत विषयहरूमा अलिक गहिराईमा गएर हेर्ने, र कोभिडको समय भएको हुनाले सामान्यत घरमै बस्ने र अलिकति आफ्ना पूर्वकृतिहरूलाई समेटेर कुनै प्रकाशनमा जाउँ कि भन्ने अहिले लागिरहेको छु। लामो समयको राज्यको विभिन्न जिम्मेवारीमा बस्दाखेरि त्यो कृतिहरू पुनरावलोकन गर्ने, रिभ्यू गर्ने सबै अलिक छुट्या, त्यसलाई ठिकै भयो। अहिले डाक्टर साहब, अहिले जति पनि यो देशमा एउटा आम बहसको रूपमा खास गरी राजनीतिक क्षेत्रमा त्यति मात्रै सीमित भएन, अब त जनजिब्रोमा समेत एमसिसी एमसिसी भन्ने आइसकेको छ। एमसिसी हो चाहिँ के हो? किनभने यहाँ आफैमा एउटा पूर्व राजदूत, कूटनीतिक क्षेत्रको मानिस, अर्थमन्त्री पनि भइसक्नु भएको छ, यसलाई कसरी बुझ्नुपर्छ डाक्टर साहब? एमसिसी चाहिँ हामी सन् 2000 पछि विश्वमा देखिएका नयाँ आर्थिक चुनौतीहरू र मिलेनियम डिक्लेरेसन भनेर संयुक्त राष्ट्रसङ्घले घोषणा गरिसकेपछि अनि मिलेनियम डेभलपमेन्ट गोल्सहरू पनि सुरु गरिएको र द्विपक्षीय सहायता दिने मुलुकहरूले पनि कङ्क्रिट क्षेत्रहरूमा सहायता दिनुपर्छ भन्ने कुराहरू अघि बढिरहेको, विश्वमा असन्तुष्टि गरिबी द्वन्द्व बढिरहँदाखेरि धनी मुलुकहरूले पनि शान्तिले त बस्न पाउने स्थिति भएन, द्वन्द्व अथवा झगडा अथवा रोग त त्यसले त पासपोर्ट त माग्दैन, त्यो त आफै सर्छ अर्को मुलुकमा। त्यसो भएको हुनाले अमेरिकाले पनि मिलेनियम च्यालेन्जको रूपमा एउटा सन् 2004 एउटा सहायता नीति पास गर्यो अथवा कानुनै बनायो र त्यसलाई अन्तर्राष्ट्रिय कानुनको रूपमा उनीहरूले दर्ज गरे र अमेरिकाले अहिलेसम्म दिएको सहायताहरूको कङ्क्रिट देखिने भिजिबल भन्छ नि दृश्यमा देखिने किसिमका कामहरू कम भए, अदृश्य कामहरू बढी भए, अथवा सफ्टवेयरमा धेरै लगानी गरियो, हार्डवेयरमा गरिएन, शिक्षा स्वास्थ्य खानेपानी वातावरण कृषिमा गरेको लगानी त राम्रो भयो तर परियोजनागत रूपमा हाम्रो लगानी भएन, त्यसो हुनाले परियोजनामालाई पनि हेर्ने गरी यिनै शिक्षा स्वास्थ्यकै क्षेत्र हुन्छन् तर परियोजनागत रूपमा, कार्यक्रमको रूपमा होइन, परियोजनाको रूपमा लिएर जाउँ, यसलाई अन्तर्राष्ट्रिय सम्झौताको रूपमा लिएर जाउँ र धेरै मुलुकहरूमा लागू गरौँ, एसिया, अफ्रिका, ल्याटिन अमेरिका, पूर्वी दक्षिण पूर्वी एसिया लगायतका मुलुकहरूमा यो कार्यक्रमलाई अघि बढाउँ भनेर उहाँहरूले सुरु गर्नुभयो र अब लामो इतिहास त भन्नै परेन। सन् 2012 नै हामी इन्गेज हुँदै आयौँ र हामीले पनि इच्छा प्रकट गऱ्यौँ, उहाँहरूले पनि दिने आशय प्रकट गर्नुभयो, थ्रेसहोल्ड भयो, त्यसमा हामी इभ्यालुएसनमा पास भयौँ र सन् 2017 आएर सरकारले सम्झौता गर्यो, सम्झौता गरेपछि त्यो सरकार बाहिर भयो र चाहिँ नेकपाको सरकार बन्यो र त्यो सम्झौतालाई सरकार एउटा अभिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले
सरकारले गरेको निर्णय राज्यको तर्फबाट गरिएका निर्णयहरू हुन्। राज्यको तर्फबाट भएका सन्धि सम्झौतालाई आदर गर्नु त्यसपछिका सरकारको पनि कर्तव्य हुन्छ भनेर नेकपाको सरकारको अर्थमन्त्रीको हैसियतले मैले चाहिँ त्यो सहायक सम्झौताहरूलाई अघि बढाउने र त्यहाँ भएको प्रावधान अनुसार सम्झौतामा भएको प्रावधान अनुसार त्यो कम्प्याक्ट लागू भएपछि चाहिँ त्यसका शर्तहरू नेपालका कानुनभन्दा पनि माथि रहन सक्छन् है भन्ने एउटा प्रावधान भएको हुनाले त्यसमा चाहिँ यो सन्धि ऐन आकर्षित हुने कुरा हो र त्यो नभइकन चाहिँ नेपालको कानुनभन्दा अरू कुनै हिसाबले त्यो माथि हुन सक्दैन र सन्धि ऐनको कुरा भइसकेपछि पार्लियामेन्टमा लानुपर्छ भन्ने हिसाबले कानुनको रायसहित पार्लियामेन्टमा लगेको हो र पार्लियामेन्टमा यति धेरै गिजोलिनु यो हुँदैन थियो। पार्लियामेन्टमा टेबल गरेर छलफल गरेर सांसदहरूको सार्वभौम अधिकार छ, पास गर्ने भए पास गर्ने, फेल गर्ने भए फेल गर्ने, उहाँहरूको विवेकमा यो कुरा छोडिदिनु पर्थ्यो। हामीले गिजोल्यौँ र अघि तपाईँले भने जस्तो जनस्तरसम्ममा पुर्यायौँ। यो चाहिँ राम्रो स्वच्छ र चाहिँ अलि विश्वासिलो कूटनैतिक ढङ्गको व्यवहार चाहिँ हाम्रो देखिँदैन यसले। डाक्टर साहब, यत्रो चाहिँ यहाँले पृष्ठभूमिदेखि सम्पूर्ण रूपले एमसिसीको बारेमा प्रश्न पारिसक्नुभयो होइन, यहाँले सहायक सम्झौता आफै अर्थमन्त्री रहँदा गरे पनि भन्नुभयो, त्यसो भए चाहिँ पार्लियामेन्टमा यहाँले लाने प्रयत्न पनि गर्नुभयो होइन? पार्लियामेन्टमा त दर्तै गरे हो नि, दर्तै नेपाल सरकारको मन्त्री परिषदले बकायदा निर्णय गरेर, किनभने पार्लियामेन्टमा जाने म्याटरहरू मन्त्री परिषदले निर्णय नगरे जाँदैन। तत्कालीन मन्त्री परिषद नेकपाको मन्त्री परिषदले त्यसमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका पूर्व जोडिएर बनेको पार्टी र त्यसको सरकार, उहाँहरू माओवादी सहितको सरकार, त्यसको क्याबिनेट र अब अहिले चाहिँ उहाँहरूले त्यो थापाको नपाए झैँ अथवा जानेको नजाने झैँ पो गरिरहनु भएको छ। यहाँले यो भनिरहँदाखेरि अहिले त्यसो भए चाहिँ यो पार्लियामेन्टमा फेरि चाहिँ पठाउनुलाई नै एउटा सकस परिरहेको छ, राजनीतिक क्षेत्रमा मात्र के त हुन सकिरहेको छैन होइन, त्यसको एउटा चाहिँ नै सन्धि सम्झौता कारण हुने आकर्षित हुने कुरा नेपालको कानुन संविधानमा त मास्तिर भन्ने चाहिँ एउटा दृष्टान्त विभिन्न अब विद्वान वक्ताहरूले भन्नुभएको छ, यसले गर्दा पनि गिजोलीको हो कि के लाग्छ यहाँलाई? त्यो चाहिँ कस्तो भने एउटा सामान्य सम्झौतालाई बढी तिलस्मी र रहस्यमय बनाउने कथा मात्रै हो। त्यो कम्प्याक्ट आफैमा एउटा दुईवटा परियोजनासँग सम्बन्धित, प्रोजेक्टसँग सम्बन्धित सम्झौता हो, यो बुझ्नु पर्यो। त्यो सम्झौता त्यही प्रोजेक्टहरूको हकमा मात्रै लागू हुन्छ र त्यो कानुनहरू, हाम्रा कानुनहरू एमसिसी कम्प्याक्टसँग बाजियो भने त्यही प्रोजेक्टको हकमा मात्रै त्यो चाहिँ प्रिभेल हुने हो क्या, नेपालका अरू कानुनहरू होइन। अब उहाँहरूको व्याख्या, नेपालको कानुनभन्दा एमसिसी माथि, संविधान पनि हाम्रो मूल कानुन हो त्यसैले संविधान माथि, यस्तो तर्क गरेर पनि हुन्छ कहीँ? त्यो कम्प्याक्टको जुन प्रावधानहरू छ त्यो चाहिँ जग्गा अधिग्रहण सम्बन्धी समस्या होला, वातावरणसँग सम्बन्धित होला, खरिदसँग सम्बन्धित कुराहरू होला, त्यो एउटा इन्टरनेसनल ल भएको हुनाले त्यसका केही मापदण्डहरू छन्। भोलि प्रदेशका सरकारहरू बन्छन्, स्थानीय सरकारहरू पनि बन्छन् भन्ने त थियो नि त त्यो बेला। उनीहरूले कुनै कानुन बनाइहाले भने ती कानुनहरू चाहिँ योसँग भाज्न सक्छ, पाँच वर्षको अवधिमा आयोजना सम्पन्न गर्नु छ, त्यसले गर्दा विवाद पो हुन्छ कि भनेर त्यो आयोजना कार्यान्वयन गर्ने तहसम्मका कुरामा बाजेको हकमा यो लागू हुन्छ है भन्ने त्यति हो। अब त्यो कुरालाई लिएर हामीले अलिक ठुल्ठुलो कथा हाल्नुको त कुनै अर्थ छैन। त्यसो हुनाले मलाई के लाग्छ भने मूलत यो प्रश्न त्यो सम्झौतामा के छ भन्ने विषयमा मात्रै सीमित छैन, यसलाई कुनै राजनीतिक मुद्दा बनाउन खोजिँदैछ र यसलाई कसैको पक्षधर, कसैको विरोधी बनाउने एउटा जुन प्रयास हो त्यो गरिँदैछ र नागरिकहरूलाई विभाजित गरिने प्रयास गरिँदैछ। यो विषयमा आम नागरिकको चासो हुनुपर्ने विषय नै थिएन, यो सांसदहरूको चासो हुने र उहाँहरूको प्रतिनिधि सांसद हो, सांसदले संसदमा चाहिँ जे गर्नुहुन्छ गर्ने, कतिपय कानुनहरू फेल पनि भएका छन् नि त, फेल गर्ने पास गर्ने अधिकार हुन्थ्यो। यो जनस्तरमा लाने कुरा, यसलाई अनुमोदन गर्ने काममा ढिलाइ गरिँदा र त्यसमा सभामुखज्यूले चाहिँ सहयोग, सरकारलाई सहयोग नगर्दा आएको समस्या हो। डाक्टर साहब, जस्तो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, यी सबै कुराहरू पनि यसमा चाहिँ जोडेर आएको छ, वास्तवमा त्यस्तो यदि चाहिँ नै त्यो सम्झौतामा त्यस्ता कुराहरू साँच्चै त्यस्तो प्रावधानहरू छ भने त एउटा नेपालीले पनि स्वीकार गर्न सक्दैन, तर यहाँको बुझाइमा चाहिँ के हो, यो त जनस्तरमा यो कुरा गएको छ नि अहिले, न त्यो सार्वभौम सत्तासँग सम्बन्धित विषय छ, न सार्वभौमिकताका अरू कुराहरूसँग सम्बन्धित कुरा छ, न नेपालको संविधान मूल कानुनभन्दा माथि हुने कुराहरू त्यहाँ छन्। ए बाबा, एमसिसीका पदाधिकारीहरू, एमसिसी आफैमा सरकारी निकाय हो,
एमसिसी को बोर्ड को चेयरमैन तो परराष्ट्र मंत्री हो त्यहाँ को एमसिसी बोर्ड का सब मान्छेहरु चाहिँ त्यहाँको सिनेटले नियुक्त गरेका मान्छेहरू हुन्छन् त्यहाँको सीईओ समेत सिनेटले नियुक्ति गरेको मान्छे हुन्छ त्यस्तो संस्थाले यो नेपालको संविधान भन्दा एमसीसी माथि छैन भनेर त लेखेरै दिनुभएको छ नि त हैन अनि लेखेरै दिइसक्नुभयो उहाँहरूलाई पत्यार छैन भने त्यसैलाई चाहिँ लेटर अफ एक्सचेन्जको माध्यमबाट अझ आधिकारिकता दिनु छ भने लेटर अफ एक्सचेन्जको माध्यमबाट त्यही सम्झौताको अनुसूचीमा राखिदिए भइहाल्छ नि त्यति गराउन त मैले पनि त कोसिस गरेका थिएँ नि त केही कुरा हामीलाई स्पष्ट भएन स्पष्ट गर्नु छ स्पष्ट गरिदेऊ हामीलाई चित्त बुझ्यो भने हामी औपचारिक लेटर अफ एक्सचेन्जबाट त्यसलाई गरौँला र हाम्रो सम्झौताकै अङ्गको रूपमा त्यो लेटर अफ एक्सचेन्ज त्यहाँ बस्छ र सबै नागरिकहरूलाई त्यसबाट सन्तुष्टि हुन्छ भन्ने कुरामा उहाँहरूले पनि मोटामोटी सहमत भएर हामीले एक चरणको काम अघि बढाएका थियौँ त्यसपछिको सरकारले यो कुरालाई अघि बढाउन चाहेन सकेन या केही गरेन त्यसले गर्दाखेरि पनि समस्या भएको होइन भने यस्ता विषयहरूमा अन्यल हुन्छ अब बिट्विन द लाइन भनिन्छ नि यसभित्र के पो छ कि भन्ने छ भने उहाँहरूले स्पष्ट गर्नुभएको छ तीन दर्जन जति प्रश्नको त उहाँहरूले जवाफै दिइसक्नुभयो त्यसमा के अब कन्फ्युजन रह्यो आइपिएसको अङ्ग होइन भन्नुभएको छ नेपालको मूल कानुन कानुनभन्दा माथि जाँदैन भन्नुभएको छ सम्पत्तिको अधिकार बौद्धिक अधिकार तपाईँहरूमै निहित छ भन्नुहुन्छ लेखा परीक्षण तपाईँहरूमै निहित छ भन्नुहुन्छ अधिग्रहण गरेको जमिन तपाईँहरूकै हो भन्नुहुन्छ अब अनि तपाईँहरूलाई चित्त बुझेन भने 30 दिनको सूचना दिएर चाहिँ तपाईँहरूले चाहिँ बाहिर निस्कन पनि सक्नुहुन्छ पनि भन्नुभएको छ अब नागरिकलाई विभाजित गर्ने गरी हामी कोही बढी राष्ट्रवादी कोही कम राष्ट्रवादी कोही चाहिँ राष्ट्रघाती नै किन हुनुपर्ने यसमा जस्तो अब यो एमसिसीको हेड अफिसले अब भर्चुअल मिटिङ मार्फत पनि भन्नु न अब फतिमा सुमारजी जो चाहिँ नेपालमा पनि भ्रमण गर्नुभयो उहाँकै शब्दलाई सापट लिनु भने फेब्रुअरी 28 अर्थात् माघ 16 हामी पर्खिन्छौँ अब प्रधानमन्त्री जीवरा नेकपा माओवादी केन्द्रका अध्यक्षको पत्रको आशय मुताबिक चाहिँ हामी त्यहाँसम्म हेर्छौँ तर त्यो समय भने चाहिँ पास गर्ने समय हो होइन सम्मानित नेपालको संसदले पास गर्ने समय हो यो पर्खिने समय पनि होइन भन्नुभएको छ यहाँको विचारमा यो कसरी अगाडि बढ्नुपर्छ होला कसरी जान्छ होला यस्तो चाहिँ एउटा दुविधाको स्थितिमा अनि यसमा चाहिँ अमेरिकी सरकार हामीप्रति अत्यन्तै लचिलो भएको पहिलो कुरा अत्यन्तै लचिलो भएको किनभने 75 वर्षको हाम्रो मैत्रीपूर्ण सहयोगी सम्बन्ध छ र नेपाल र अमेरिकाको बिचमा अन्तर्राष्ट्रिय विषयहरूमा प्रशस्तै मतभेद छन् प्रशस्तै संयुक्त राष्ट्रसङ्घमा अमेरिकासँग सम्बन्धित जति पनि रिजोल्युसनहरू हुन्छन् त्यसमा अधिकांशमा नेपालले विपक्षमा मत हालेको छ तर ती हाम्रा फरक मत त त्यहाँ छँदैछन् नि तर जहाँसम्म अमेरिका नेपालको द्विपक्षीय सहायताको सन्दर्भ छ एक आपसको मैत्रीपूर्ण सम्बन्ध छ त्यसमा कुनै हिसाबले हामी यस्ता कुराहरूलाई मित्रतामा आँच पाउने आउने गरी गर्न दिँदैनौँ है हाम्रो पुरानो मित्र हो 75 वर्षको सम्बन्ध छ भन्ने हिसाबले सन् 18 को डिसेम्बरमा उहाँहरूले के लेख्नु भएको थियो चिठी अर्थ मन्त्रालयलाई भने जनवरी 30 तपाईँहरूलाई यो रेटिफिकेसनको समय छ जनवरी 30, 2019 त्यसपछि गाह्रो हुन्छ है भनेर त्यही बेलादेखि भन्नुभयो 19 के भयो भने मैले त्यसलाई मैले त के भनौँ तत्कालीन नेपाल सरकारले संसदमा टेबल गर्यो दर्ता गर्यो तर सभामुखले छलफलमा ल्याउन चाहनु भएन र त्यो चाहिँ रोकियो रोकिएपछि उहाँहरूलाई भन्दै गयौँ अहिले हामीलाई अलि अप्ठ्यारो छ हाम्रो चाहिँ उच्च नेताहरूको बिचमा समझदारी विकास गर्नुपर्ने भएको छ त्यस कारण अलिकति समय दिनुहोस् भनेर समय माग्दै माग्दै नै मैले गइयो सन् 2020 पुर्याएँ अनि त्यसपछि कोभिडको समस्या भयो पार्लियामेन्टै बस्न नसक्ने भयो अनि फेरि हामीले एकचोटि एक्सक्युज माग्यौँ होइन अब अहिले कोभिड सोभिड छ यस्तो छ हामी अरू मुद्दामा लागौँ अहिले केही समय तपाईँहरूले पर्खिदिनुहोस् हामी अरू तयारी गर्दै गर्छौँ अरू कामहरू गर्दै गर्छौँ पूर्व तयारीका कामहरू सिद्ध्याउँछौँ भन्यो तर त्यो बिचमा एउटा विवाद के भयो तत्कालीन नेकपाको बिचमा भने यो चाहिँ छलफल नगरिकन कार्यान्वयनमा लानु हुँदैन भनेर नेकपाभित्रैको एउटा घटकले चाहिँ केही नेताहरूले चाहिँ मेरो 3rd वर्षको बजेट कार्यान्वयनको समयमा आउँदा चाहिँ यसलाई अहिले थाती राखौँ भनिसकेपछि अनि चाहिँ त्यो बजेटको समयपछि केही महिना चाहिँ आन्तरिक कामहरू मात्रै भएर यो अघि बढेन
यो बीचमा पनि उहाँहरूले निरन्तर दबाब दिइरहनु भएको छिटो गर्नुहोस् हामी एउटा सम्झौताको लागि कति समय खर्चिने कति समय पर्खिने भन्नु भएको थियो र म राजदूत भएर गइसकेपछि पनि पहिलो कुरा उहाँहरूले सोध्ने त्यही नै थियो कहिले रेजिस्ट्रेसन गराउनुहुन्छ भनेर मैले भने मैले न त अब सरकारको निर्णय कार्यान्वयन गर्ने मात्रै भए निर्णायक भएन तपाईँहरू सरकारसँग संवाद गर्नुहोस् र चाहिँ नेताहरूसँग राजनीतिक छलफल पनि गर्नुहोस् भनेर फतिमा सुमार नियुक्ति भएर आइसकेपछि उहाँसँगको पहिलो भेटमा मैले उहाँलाई नेपालमै नेतृत्व तहमा तपाईँले कुरा गर्नु मेरो तहबाट पार्लियामेन्टको रेटिफिकेसन गराउने काम सम्भव हुँदैन भनेको थिएँ अब अहिले आएर उहाँहरूले भन्दाखेरि उहाँहरूको मार्चमा फेरि बोर्ड मिटिङ हुन्छ अनि कार्यकारीले चाहिँ के भन्ने त के नेपालमा के प्रगति भयो भनेर के सुनाउने अनि अनिश्चितकालसम्म पर्खिने कि नपर्खिने त्यो त उहाँहरूलाई पनि समस्याको कुरा होला त्यसैले चाहिँ मेरो त कुरा के हो भने संसदमा लैजानु छलफल गर्नु संसदको सार्वभौम अधिकार हो पास गरे गर्नु पास गर्नु उपयुक्त छैन भने अरू कुनै मोडालिटीबाट हुन्छ भने अथवा कुनै संकल्प प्रस्ताव पास गरेर हुन्छ कि लेटर अफ एक्सचेन्ज गरेर जाँदाखेरि हुन्छ कि या त्यो सबै कुरा पनि हुँदैन भने संसदले आफ्नो सार्वभौम चाहिँ विवेक प्रयोग गरेर त्यसलाई टुङ्गोमा पुर्याइदिनु पर्यो डाक्टर साहब भनेपछि यहाँले जुन आफ्नो कार्य जिम्मेवारीको सिलसिलामा त्यहाँको चाहिँ उच्च नेतृत्वसँग कुटनीतिक ढङ्गले जुन चाहिँ यसको विषयवस्तु छर्लङ्ग पार्ने प्रयत्न गर्नुभयो अब यहाँको विचारमा अल्झाउँदै भन्नुभयो नि त्यस्तै चाहिँ फेरि चाहिँ यो उहाँले तोकेको एउटा चाहिँ डेडलाइनभन्दा पछाडि पनि पर्खिने सम्भावना हुन्छ कि हुँदैन यहाँको विचारमा के छ हाम्रो यत्रो घिजोलिएको छ यसलाई चाहिँ नि एउटा राष्ट्रिय नेसनल एउटा कन्सोलिडेसनको फर्मेटमा ल्याउन त अझै इट टेक्स टाइम आई थिङ्क होइन प्राविधिक रूपमा केही कुराहरू दुई चार दिन तलमाथि हुने कुरा त सबैले बुझ्ने कुरै होइन तर असीमित कालसम्म अमेरिकाले पर्खिन्छ कि भन्ने कुरा चाहिँ सोच्नु हुँदैन भन्ने मलाई लाग्छ उदाहरणको लागि अब हाम्रा निर्वाचनहरू सिद्धि हुन् अब आम निर्वाचन कहिले हुने हो अब स्थानीय निर्वाचन आयो एमसिसीको कुरै नगरौँ त्यसपछि प्रदेश र सङ्घको चुनाव आउला एमसिसीको कुरै नगरौँ भनेर हामीले अल्मल्याउने मात्रै कुरा गर्ने हो भने त्यो चाहिँ रहला जस्तो मलाई लाग्दैन विश्वास नियन्त्रणमा पनि एउटा तर के भने केही प्राविधिक कुरा पर्यो केही पर्यो केही दिन केही हप्ता प्राविधिक रूपमा त तलमाथि हुन्छ नि त्यस्तो केही पर्यो र कन्भिन्स गर्न सक्ने सरकारले हो भने एउटा मित्र राष्ट्र हो हाम्रा बिचका सम्बन्धहरू नबिग्रुन् भन्ने हामी मात्रै चाहँदैनौँ अमेरिका पनि चाहन्छ असत्य ठुलो सद्भाव छ अमेरिकी जनताको नेपालप्रति त्यहाँको सिनेटको अथवा त्यहाँका चाहिँ हाउसका सांसदहरूको सरकारको त्यो सद्भाव छ उहाँहरूलाई पनि के लागेको होला भने यत्रो मित्र सम्बन्धलाई हामीले एउटा आयोजनाको हकमा तोड्नु हुँदैन भन्ने दबाब त उहाँहरूलाई पनि छ र हामीलाई पनि सम्झौता गरिसकेपछि हट्नु हुँदैन भन्ने दबाब त छ त सरकार चलाउनेहरूलाई कमसेकम त्यसो भएको हुनाले यो उहाँहरूले आफ्नो रोड म्याप सरकारले यति महिनाभित्र यसरी म यो गर्छु भनेर भन्नुभयो भने सायद सुन्न सक्नु होला तर त्यो चाहिँ यस्तो उधारो धेरै उधारो कुराले चाहिँ होला जस्तो लाग्दैन होइन अब सम्भावना पनि त नहुन सक्छ नि किनभने यो लामो समय भइसक्यो फेरि चाहिँ एमसिसीको तर्फबाट जति पनि अस्पष्ट भएको कुरालाई स्पष्ट गर्दै अब चाहिँ र योभन्दा अगाडि जान सकिँदैन है भन्ने त आइसक्यो भनेपछि यहाँले चाहिँ जुन चाहिँ नै त्यसको अन्तर्वस्तुमा कतिपय नमिलेको विषयवस्तु छन् भने त्यसलाई लेटर अफ एक्सचेन्जको माध्यमबाट संशोधन परिमार्जनको प्रक्रिया जुन भन्नुभयो नि त्यो त अब छैनै भनिसक्यो त यस्तो अवस्थामा के होइन संशोधनको संशोधन हुन सक्दैन त्यो उहाँहरूले किन भन्नुभएको भने यो सम्झौता भइसकेपछि त्यहाँको संसदलाई जानकारी दिइसकेको छ नोटिफाई गरिएको छ अब अहिले सम्झौता भइसक्यो अब कार्यान्वयनमा जाने भयो भनेर सूचना दिनुपर्ने बेलामा त्यही पुरानै कुरा फेरि 4.5 वर्ष पछाडि दोहोऱ्याएर लान अमेरिकी सरकारलाई अनुदान दिने सरकारलाई कति बाध्यता होला र हामी लिनेलाई बाध्यता छैन दिनेलाई कति बाध्यता होला पहिलो कुरा दोस्रो कुरा यो सन्धि सम्झौताका शर्तहरू उहाँहरूले 4 दर्जनभन्दा बढी देशहरूसँग जसरी गर्नुभएको छ ती सबैमा यिनै प्रावधान छन् नेपालको लागि मात्रै छुट्टै कुनै किसिमले चाहिँ हामी चाहिँ हेर्छौँ नि त विवेक हामी विचार गर्छौँ नि त भन्ने स्थिति उहाँहरूलाई पनि रहँदैन अनि तेस्रो कुरा चाहिँ उहाँहरूले भनिरहनु भएको छ त अब कतिपय चित्त नबुझेका कुराहरू स्पष्ट पारिदिउँला हामी स्पष्ट गरेर जाउँला पनि भन्नुभएको छ त्यसका अनुसूचीका कति कुराहरू चाहिँ मोडिफाई गर्न अझै पनि सकिन्छ पनि भनिरहनु भएको छ त्यसैको लाभ लिउँ न अहिले हामी यो आइपिएस र बिआरआई
यहाँ विषयसँग पनि यसको चाहिँ नै अब सम्बन्ध छ रिलेसन छ भन्ने भनिन्छ यसले गर्दा पनि झन् चाहिँ त्यो एउटा न्यारो डाउन एउटा कमन मिनिमम ग्राउन्डमा चाहिँ आइपुग्नु पर्ने झन् गिजोलीको अवस्था छ यसको अलिकति डाक्टर साहबले स्पष्ट पारिदिनु अनि यस्तो छ अहिले विश्वका दुईवटा ठुला शक्तिशाली राष्ट्रहरू आर्थिक राजनीतिक सामरिक सबै हिसाबले प्रतिस्पर्धामा छन् अमेरिकाको परराष्ट्र नीति त्यो चाहिँ त्यसमा उहाँहरूको लुकी छिपी केही छैन कन्टेन चाइना नै भन्नुहुन्छ उहाँले चाइनाको प्रभावलाई हामी कम गर्न सक्नुपर्छ होइन भने चाइनाले चाहिँ शक्तिमान राष्ट्रको रूपमा अघि आउँछ भन्ने अमेरिकालाई लाग्यो होला उहाँहरूको परराष्ट्र नीति त्यसरी नै चल्यो होला आइपिएसलाई उहाँहरूले त्यसरी नै हेर्नुभयो होला त्यो उहाँहरूको कुरो भयो चिनले पनि आफ्नो छिमेक सम्बन्धलाई बलियो गराउँदै एउटा पुरानो सिल्क रोडको अवधारणालाई एसिया हुँदै युरेसिया युरोपसम्म अथवा अफ्रिकासम्म पनि विस्तार गरौँ र आर्थिक सामाजिक प्रभाव बढाउँ भन्ने चाइनालाई पनि लागेको हो त्यो उहाँहरूको आफ्नो नीतिको कुरा हो हाम्रो नीतिको जहाँसम्म कुरो छ भने हाम्रो छिमेक सम्बन्ध पहिलो हो उत्तरी र दक्षिणी छिमेकीसँग हामी मैत्रीपूर्ण सम्बन्ध हाम्रो दशकौँ अथवा शताब्दीदेखि छ त्यसलाई हामी कायम राख्छौँ त्यसबाहेक पनि हाम्रो अरू अन्तर्राष्ट्रिय समुदाय अरू मित्र राष्ट्रहरू हामीलाई सहयोग गर्ने राष्ट्रहरूसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध रहन्छ पञ्चशीलको सिद्धान्तको आधारमा र असंलग्न परराष्ट्र नीतिको आधारमा हामी अमेरिका युरोप लगायतका अरू देशसँग पनि हाम्रो सम्बन्ध रहन्छ र हामी उहाँहरूले देखाउने सद्भाव सहयोगलाई हामी नकार्दैनौँ त्यसो भएको हुनाले यो बिआरआई भर्सेस एमसिसी भन्ने कुरै होइन हामी के भनेका छौँ एमसिसी पनि हो बिआरआई पनि हो राष्ट्रिय हितमा राष्ट्रिय स्वार्थमा राष्ट्रिय प्राथमिकताको क्षेत्रमा हामी यो यी आयोजनाहरू यी सहयोगहरू हामी लिन्छौँ यो बाहेक युरोपियन बेलायती अरू सहायता पनि हाम्रा प्राथमिकताको क्षेत्रमा हामी लिन्छौँ र हामी जबसम्म आत्मनिर्भर भएर विदेशी सहायता चाहिँदैन भन्ने अवस्थामा पुग्दैनौँ त्यो बेलासम्म हामीले सहायतालाई राष्ट्रहित अनुकूल प्रयोग गर्छौँ यति त कुरा हो नि डाक्टर साहब अब कार्यक्रमको अन्त्यतिर पनि हामी आइपुगेका छौँ जस्तो संसद एउटा गतिरोध अन्त्य भइसकेको स्थिति छैन संसद खुलेको छैन यसले संसदमा प्रवेश पाएको छैन राजनीतिक दलहरू बिचमा यो विषयमा चाहिँ विषयान्तर छ मतैक्यता छैन यस्तो अवस्थामा यत्रो एउटा यहाँले भन्नुभयो नि एउटा देशको एउटा परियोजना मात्र नभएर अन्तर्राष्ट्रिय छविसँग जोडिएको एउटा राष्ट्रियतासँग जोडिएको यत्रो गरौँ विषय यसलाई चाहिँ एउटा हुन्छ नि वे फरवर्ड के हुन सक्ला हजुर डाक्टर साहब होइन एउटा कुरो त पहिलो कुरो गजधनजी सरकारले मैले अघि भने सरकार एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो एउटा सरकारले गरेर अघि बढाएको कुरा अर्को सरकारले पछि लानुपर्छ कार्यान्वयन गर्दै लैजानुपर्छ तत्कालीन नेकपाको सरकारले त्यो उता दर्ता गरेको छ संसदमा त्यसलाई सभामुखज्यूले छलफलमा ल्याइदिनुपर्छ र चाहिँ सार्वभौम संसद हो हामीले छानेका जनप्रतिनिधिहरूले गर्ने निर्णय हो त्यो गर्नलाई बिचमा कुनै ढोका बन्द गरेर बस्नुपर्छ या हुन्छ जस्तो मलाई लाग्दैन हाम्रा सांसदहरू त्यति नजान्ने हुनुहुन्छ र कुनै विषयमा हेर्दै नहेरिकन हुन्छ या हुन्न भन्नुहुन्न नि होइन कतिपयले त चाहिँ आफ्नै पार्टीको सरकारले लगेका प्रस्तावहरू पनि विधेयकहरू पनि संसदमा त अड्काइरहनु भएको छ त होइन एक दर्जन कानुनहरू त मैले नै पनि संसदमा पेस गरेका अहिलेसम्म अड्क्या अड्कै छन् भनेपछि उहाँहरूले संसदमा छलफलको एजेन्डा बनाएर छलफलै नगराइदिने कुरा चाहिँ यो त मिल्दैन हेर्नु संसदीय व्यवस्थामा जेसुकै भने पनि सरकार र संसदको बिचको सम्बन्ध यसरी बिग्रने गरी जाँदाखेरि यो जगत हँसाइको कुरा भइरहेको छ हेर्नुहोस् र हामीलाई विश्वास गर्ने मुलुकहरूले अब के आधारमा नेपालको राज्य प्रणालीलाई विश्वास गर्ने भन्ने चाहिँ भन्छन् हामीलाई डिप्लोमेटिक तहमा यो कुरो अमेरिका नेपालको सम्बन्धमा मात्रै होइन यो नेपालको अरू मित्र राष्ट्रहरूले पनि के हो नेपालको परराष्ट्र सम्बन्धको कुरा के हो नेपालको चाहिँ एउटा सम्झौतालाई कार्यान्वयन तहको कुरा भनेर क्वेसन उठाएका छन् बहुराष्ट्रिय संस्थाहरूले नेपालले किन एउटा चाहिँ राष्ट्रले दिने अनुदान लिन चाहिरहेको छैन र हामीसँग पैसा मागिरहेको छ भनेर प्रश्न उठाइरहेका छन् यो प्रश्न त खालि एमसिसीसँग मात्रै सम्बन्धित भएन अब नेपालको विकासको रणनीतिसँग सम्बन्धित भयो त्यो कुरामा मलाई लाग्छ यसमा सरकार र विधायक र संसद दुइटै जिम्मेवारी ढङ्गले आउनुपर्छ यहाँको विश्वास चाहिँ संसदमा यसलाई चाहिँ प्रवेश गराइयो भने कुनै न कुनै सार्वभौम संसदले निर्णय गर्छ संसदमा यसले प्रवेश पाउनुपर्छ अब आम जनतालाई यहाँको तर्फबाट यहाँ यही क्षेत्रमा लामो समय काम गर्नुभएको छ एउटा निर्णायक तहमा जिम्मेवारीमा रहेर पनि काम गर्नुभयो एमसिसीको सन्दर्भ लगायत समग्रमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ डाक्टर होइन पहिलो कुरा त म के भन्न चाहन्छु भने
एमसिसीको बारेमा र अमेरिकी रणनीतिको बारेमा जे भ्रम फैलाइएको छ अमेरिकाको समग्र पराष्ट्र नीतिको नेपालले ठेक्का लिनु पर्दैन नेपालले त्यसको धेरै कुराहरू उसको नीतिको बारेमा नाटोमा के गरे होला क्वाडमा के गरे होला आइपिएसमा के गरे होला त्यो होइन हाम्रो कुरा नेपाल र अमेरिकाको बिचमा जुन सम्झौता भएको छ मिलेनियम च्यालेन्ज कम्प्याक्टको जुन सम्झौता भएको छ त्यही सम्झौताको हदसम्म भएका प्रावधानहरू हाम्रा दायित्व हुन् र हामीले लागू गर्नुपर्ने कुरा हुन् त्यसैले यो अर्को आकाश खस्छ भन्नेतिर लाग्नुभन्दा सम्झौताका प्रावधानहरू पढ्ने त्यसमा स्पष्ट नभएका कुराहरू अमेरिकाले स्पष्ट गरेको छ अरू स्पष्ट हुनुपर्नेछ भने फेरि पनि सोध्ने फेरि पनि रेस्पोन्स आउला र यसलाई निर्णयमा पुर्याउने तर यसलाई रहस्यमय बनाउने काम जिम्मेवार नेतृत्वले नगरौँ यसमाथि खेलबाड गरेर कतै ढल्किएर अर्कोतिर लात्ताले हान्ने काम हामीले गर्नु हुँदैन तटस्थ बसेर मुलुकको हितको लागि हामीले सोच्ने हो भने यसलाई पार्लियामेन्टबाट निकास दिनुको अर्को विकल्प छैन डाक्टर साहब आफ्नो महत्त्वपूर्ण विचारको लागि नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ हस् मेरो पनि धन्यवाद छ कार्यक्रम आवाज अहिलेलाई यति नै हामी आज चाहन्छौँ नमस्कार खुबै ध्यान दिएर पढ्दै हुनुहुन्छ नि क्यान्सर सम्बन्धी लेखेको रहेछ आजभोलि जसलाई पनि क्यान्सर भएको छ भन्ने सुनिन्छ म पनि जचाउन जानु पर्यो तपाईँलाई केही भएको छैन फेरि तपाईँ चुरुट खैनी जाँड रक्सी केही पनि त खानुहुन्न नि नखाँदैमा नहुने होइन नि स्वास्थ्य परीक्षण गर्न क्यान्सरै हुनुपर्छ भन्ने छैन क्यान्सर छ वा छैन भन्ने कुरा थाहा पाउनलाई समय समयमा स्वास्थ्य परीक्षण त गर्न पर्यो नि ए यस्ता जाँचहरूले सुरुवाती अवस्थामै क्यान्सर पत्ता लगाउन मद्दत गर्छ जसले गर्दा उपचार सफल हुने सम्भावना धेरै हुन्छ ए यस्ता जाँचहरू कुन कुन क्यान्सरका लागि हुन्छन् त महिलाहरूमा बढी देखिने स्तन क्यान्सर पाठेघरको मुखको क्यान्सर अनि पुरुषहरूमा देखिने प्रोस्टेट क्यान्सर आन्द्राका क्यान्सर जस्ता क्यान्सरहरूका जाँच गर्न सकिन्छ लो उसो भए म पनि जानु पर्यो लमिजी केटी हामीलाई एकदम मन पर्यो कुरा चलायो हुन्छ उसो भए घरमै गएर कन्या एकपल्ट हेरौँ न है ल ल काम चाहिँ के गर्छौ नानी तिमी म बिमा अभिकर्ता हुँ यो बिमा गरेर के फाइदा हुन्छ म सुनाउँछु बिमा मूलत दुई किसिमका हुन्छन् जीवन बिमा र निर्जीवन बिमा जीवन बिमा गरेपछि बिमाको अवधि समाप्त भएपछि आफूले जम्मा गरेको रकम बोनस सहित सर्लकै पाइन्छ कथम कदाचित बिमाकर्ताको मृत्यु भएमा निजको नजिकैको हकवालाले बिमाको रकम पाउँदछ निर्जीवन बिमा बिमाकर्ताको भौतिक सम्पत्ति र स्वास्थ्यसँग सम्बन्धित हुन्छ सवारी साधन घर व्यापार पशु पक्षी र अरू भौतिक सम्पत्ति भूकम्प बाढी पहिरो आँधी बेरी आग लागि चट्याङ जस्ता प्राकृतिक प्रकोप दुर्घटना वा अरू कारणले क्षति हुन गएमा दुर्घटनाबाट चोटपटक लागेमा वा मृत्यु भएमा बिमा कम्पनीले क्षतिपूर्ति प्रदान गर्दछ अब म पनि जीवन बिमा र निर्जीवन बिमा गर्छु हेलो ए कृष्ण प्रसाद तिमी मेरो घरमा त्यो फोन लिएर आऊ त फोन भात खाने बेलामा किन बोलाउनु पर्यो होला भात पुग्दैन फेरि भात पुग्दैन भन्ने कुरा गर्छ जेलको भात खान जानु पर्ने हुनसक्छ अहिले कुरा मिलेन भने ए कृष्ण प्रसाद किन यस्तो हतार गरेर बोलाएको छ के भयो त्यो फोन ल्याउ त फोन किन आफ्नो नामको सिम अरूलाई प्रयोग गर्न दिनु हुँदैन क्या एउटाले दुरुपयोग गर्दैछ छोरालाई प्रहरीले बोलाए त्यसैले मेरो नामको सिम मैले लिएँ तिम्रो नामको फोन तिमी लिऊ तिम्रो सिम मैले दुरुपयोग गर्छु होला त कहिले तिमीले नगर्ला हो तिम्रो उसले गर्दिला उसले